सो व्हाट्स अप, नमस्ते सबैजनालाई हैन। वी आर एट पाल्पामै छौँ होइन। अनि अस्तिको ब्लग हेर्नुभयो होला होइन। सो यो चाहिँ पाल्पामा नयाँ कन्टेन्ट। पाल्पा चाहिँ म काम गरेर अब आफ्नै पर्सनल काम भएर होइन। सो हामी चाहिँ अब पेट्रोल पम्प त कति छ कति है, तर पेट्रोल पम्प आयौँ होइन। अब हामी बिस्तारै बतासे हुँदै जान्छौँ। सो हेर्न सक्नुहुन्छ सल्लाहहरू दामी देखिरहेको छ होइन। यस्तो बाटो छ अब यस्तोमा त पौडी खेल्न मिल्छ। केपी बाटो है, केपी बाटो यस्तो देखाउनु पर्यो। यस्तो बाटोहरू नेपालको हेर्नु मन छ भने मोटो ब्लगहरू हेर्दा हुन्छ है। केपी बाटो फेरि प्रधानमन्त्री भयो होइन। देशको विकास त गरिसक्नु भएको छ, अझै गर्नुपर्छ होइन। विकासको काम जारी नै छ, तर यस्तो बाटोहरू पनि बाटो भयो भने चाहिँ विकासको काम अझै सजिलो हुन्छ भन्ने मेरो धारणा। हेर्न सक्नुहुन्छ होइन, दामी पहाडहरू, हरियाली। ग्याङहरू हो कि होइन, ग्याङ 2-3जना चढिरहेको छ। सबलाई बहिनीहरूको पनि आफ्नै दामी लाइफ छ क्या। माथि घर देख्न सक्नुहुन्छ, त्यस्तो उसमा पनि त्यस्तो घर छ। गएर गयो भने त लट्टै झारिदिन्छ घर पनि। क्या उडिदिरहेको क्या टाढो। सो तानसेनको सबै फोहोर फाल्ने फेरि यहाँ हो होइन। मैले त फाल्छ कि नै, पहिला चाहिँ फाल्थ्यो। सो गाइस हामी चाहिँ बतासे आएको अवस्था होइन। दामी भइसकिरहेको छ होइन। सो अगाडि हल्का गाडी भएर ल्याङ भयो, म त दामी छ क्या ठाउँ चाहिँ। अगाडि टक्क खाली भयो पो होइन, रमाइलो हुन्छ। दामी देख्छ बल्ल होइन, देख्न सक्नुहुन्छ। दामी सल्लाह गाडीहरू छ होइन। बाजेहरू यहाँ सु गर्न यस्तो यस्तरी प्रदर्शित नगरिदिउँ होइन। नेपाल सरकारले फेरि 500 रुपियाँ तिराउँछ। सो एकदमै डिसिप्लिन्ड होइन। सु गर्न छ पनि, गर्न मन छ भने पनि शौचालय त राखिदिएको छ नि त ठाउँमा। लास्टै चिसो हुन थाल्यो। श्रीनगर जाने बाटो चाहिँ यो होइन। अहिले बाटो पनि बढाउन लाग्यो रहेछ। मन्दिर यहाँ भनेपछि यता पाहाड थियो क्या, मन्दिरको यतातिर बाटोहरू थियो। अहिले त सबै पुरै बतासे स्कुल चाहिँ स्कुल नै कलेज भनौँ न, साइन्स खै के हो थाहा भएन होइन। के एफिनेटेड हो, तर साइन्सहरू पढाइ हुन्छ क्या, साइन्स म्यानेजमेन्टहरू। दामी भ्यू छ होइन। हिमालहरू पनि देख्न सक्नुहुन्छ होइन। कस्तो बगल हिमालहरू देखिरहेको छ। यही हो क्या यस्तो पाहाडतिर बस्यो भने होइन, खासियत भनेको यही हो क्या। पोल्युटेड पनि हुन्न त्यति, जाडो हुन्छ। देख्न सक्नुहुन्छ होइन, सही दामी देखिरहेको छ होइन। चार्ज पनि रहन्छ है। समृद्धि रिसोर्ट भनेर यहाँ रहेछ होइन, भैरस्थानको हल्का अगाडि। सो गोप्रोको चार्ज पनि सकियो होइन। अब भ्यूहरू पनि सही दामी देखिरहेको छ होइन। स्टे ट्युन है। सो अहिले हामी हाटो गएको अवस्था होइन। सो हामी चाहिँ यतातिर लाग्यौँ।
चाहिँ म मम्मीसँग होइन कहाँ जाँदै हामी मम्मी मामा घर आमा घर भाइ त तिम्रो मामा घर अनि के भन्नु आएको दुःख दिएको दुःख एकैछिन दियो त्यस्तै हो त्यसको ड्युटी हो गर्न पऱ्यो नि त ल सही हो ल हामी चाहिँ अब यसो हिँड्न ला होइन गोप्रोमा सब चार्ज पनि सक्यो सो मिल्यो भने फोनबाट गर्छु होइन सो हामी चाहिँ सान्चोर भन्ने ठाउँमा आइयो होइन हामी चाहिँ अब वेयर हेडिङ टु पाल्पा टु बुटोल होइन सानसिन पुग्नलाई छ अझै 20 किलोमिटर जति रात पर्छ होला बाटो यस्तै नै छ होइन सो अफरोड धेरै छ होइन अफरोड नै छ लगभग सानसिनसम्म त हातोकसम्म तपाईँले च्याप्प यहाँ पकाउनु पनि मलाई सजिलो हुन्छ के हल्लिनु न त्यस्तो छ त्यसरी पकाउनु गर्छ कुन ठाउँ भन्छ अरे मम्मी यता यो ठाउँलाई शान्ति चौरको यो के भन्छ यसलाई छ्या मैलाई थाहा छैन बिर्सिसक्नु बेइज्जती आफू बसेको ठाउँमा थाहा छैन यहाँ त्यो थाहा छैन अब यता हो यता बुढी कुवामा गाडी बसेको सक्नुहुन्छ स्कुटीको हालत होइन ध्वस्तै भएछ त हौ बस्नुमा बस्नु रात पर्छ गैरे गाउँ भन त्यसलाई गैरे गाउँ भन्न बिर्सिछु त त्यसलाई गैरे गाउँ चाहिँ भन्छ यसलाई पनि गैरे गाउँ चाहिँ भन्छ बिसाउने डाँडा भन्ने अलिक माथि गैरे गाउँ यो चाहिँ गैरे गाउँ होइन गाडीमा आउँदाखेरि यतातिर क्या तोरी फुलिरहेको हुन्थ्यो क्या दामी देखिरहेको हुन्थ्यो अहिले त छैन तोरी नि अब हामी चाहिँ सबै अफरोड छ केटा हो होइन सबै A to Z यहाँ प्रो राइडर नै चाहिन्छ केटा हो यार एमआरपी भएको भए सही रमाइलो गर्नु नि होला दाइले होइन प्रो राइडर चाहिन्छ हो गाई यहाँ प्रो राइडर तान्न यति धौधौ बाँधेको छ तर तानेको छ कि जोस् धोका दिएको छैन होइन छाड्दै छ यार छाड्दै
डट बाइक त यसै मजा आउँछ डट बाइक लिएर आयो भने तर वान डे होइन एक दिन चाहिँ होइन डट बाइक भयो भने चाहिँ होइन लिएर आउने हो छ यार उकालो यार गाइज होइन सो एकदमै ध्यान पुऱ्याएर चलाउनु पर्ने अवस्था छ होइन कसम भन्नु यस्तो अफर चाहिँ कति धेरै छ क्या स्लो चलाऊँ भने पनि अनि रात पर्न लागिसक्यो त्यो गाइज त्यही भएर म स्पिड चलाएको किनकि अब बुटोल पुग्नु छ होइन 5 बजिसक्यो होइन भर्खरै गए जस्तो स्कर्पियो ठाउँको नाम के हो हामी बिसाउने डाँडा सो हामी चाहिँ यो बिसाउने डाँडामा आइसकेको होइन केटा हो सो अब चाहिँ स्कर्पियो त देख्दै देखिँदैन छ अगाडि अब चाहिँ ओह्रालो छ अघि चाहिँ उकालो थियो अब चाहिँ ओह्रालो छ होइन धेरै ओह्रालो छ उकालो भन्दा छ नि छ एक दुईवटा त छन चाहिँ स्कर्पियो कहाँ पुग्यो हेर्नु त मम्मी है हेर्नु है बाटो चाहिँ यस्तै होइन गल्लाङ गुल्लुङ छ होइन पाहाडको बाटो यस्तै त हो सिनहरू पनि दामी दामी देखिरहेको छ होला होइन म चाहिँ कन्टिन्युस गरिरहेको चाहिँ ब्लग चाहिँ होइन छोरो पहिला सुरुमै यस्तो बाटोमा हिँड्यो फर्स्ट पटक किनकि बाटो खतरा छ क्या त्यही भएर चाहिँ देखाम न कस्तो बाटो छ होइन त्यही भएर हो होइन पछाडि लोड भएर पनि होला धेरै कस्तो मकान जस्तो भएको छ मम्मी हुनुहुन्छ पछाडि छ हल्का गरौँको दुईवटा भयो भने चाहिँ हल्का गाह्रो मान्छ नत्र सिङ्गल त खतरा हिँड्छ खतरा खत्रै यस्तो छ क्या बाटो चाहिँ स्कर्पियो त खतरा हो नि मुस्ताङ जाने गाडी हो सही कुद्छ क्या फोर विलर हो नि त यो फाइनल उकालो चाहिँ अनि अझै एउटा उकालो छ नत्र सकियो अब ओह्रालो ओह्रालो यो जो यस्तै रमाइलो भयो होइन आजको दिन म चाहिँ खासमा मामा घर आएको थिएँ होइन पाल्पासम्मको ब्लग नै आधी घन्टाको भइसकेको थियो अनि त्यही भएर चाहिँ मैले पाल्पासम्मको राखिदिएको छु ब्लग चाहिँ राखिदिएको छु होइन राखेको थिएँ यो चाहिँ पाल्पादेखि चाहिँ बिचमा मामा घर समाउनु न मम्मी राम्ररी अब चाहिँ ओह्रालो छ
स्वभाव क्या ठोकिन्छ नि त्यही भएर मम्मी त गाह्रो भएको मम्मी गाह्रो त त्यस्तै हो त्यो अब छोराले पहिलो फर्स्ट त्यस्तो त नक्को लगाएको होइन अलिअलि डर पनि लागिरहेको डराउनु पर्दैन गाह्रो भन्दा पनि अनि त्यसपछि फेरि यो बाटै ठिक छैन जाँदा बरु मलाई केही जस्तो लाग्छ आउँदा अलिक डर लाग्छ हो कि किन खै ओह्रालो धेरै भयो कि के भयो जाँदा सक्यो एक बिटा चाहिँ सो देख्न सक्नुहुन्छ दामी दामी भ्यू होइन पहाडहरू बादल पनि खुल्या रहेछ यतातिर चाहिँ उतातिर खुल्या थियो कि खुल्या थियो उता बुढोलतिर पनि हिजो आउँदा हिजो नै आजै आउँदाखेरि कन्ट्रोल नै हुँदैन क्या ढुङ्गामा ठोकेर अलिकति पर सार्दियो भने पाङ्रै सकियो क्या त्यही भएर चाहिँ एकदमै ख्याल गरेर चलाउनु पर्छ कसम भने यस्तो ठाडो टाढो छ एटलिस्ट तान्छ क्या अरू स्पिड हो तान्दैन थियो होला है सायदै किनकि मैले अरू स्पिड चाहिँ ट्राई गरेको छैन होइन इस्तेमाल लिइरहेको पनि छैन ट्राई गरेको छु कि म इस्तेमाल ल्याएको छैन सो यहाँबाट चाहिँ दामी भ्यू देख्छ है यहाँबाट चाहिँ दामी देख्छ है दामी यहाँबाट चाहिँ सही देख्छ है फेरि म यसो देखाउँछु होइन सो हेर्न सक्नुहुन्छ होइन सो अब चाहिँ हामी देउराली पुग्छौँ त्यसपछि तानछिन होइन देउराली त्यसपछि हार्थोक ए देउराली त्यसपछि हार्थोक त्यसपछि तानछिन घाम लागेको छ अब उहाँसम्म पुग्दाखेरि कतिको के हुन्छ होइन अँध्यारो पर्न सक्छ सो यस्तै नै हो होइन भ्यू दामी छ होइन भ्यू दामी छ ओ माई गड होइन क्या जिन्दगीको गोरेटोमा होइन किरण दाइले चाहिँ खतरा भनिदिनुहुन्छ क्या अनि सो पिस होइन अनि त्यही नै हो सपोर्ट गरिदिँदै गर्नु होइन त्यही हो रुमाल पनि यता घुमेछ सपोर्ट गरिदिनु होइन हजुरको सपोर्टले नै अगाडि बढ्ने सो किप लभिङ किप सपोर्टिङ होइन त्यो सुशान्त ब्लग होइन सो अब चाँडै नै अब खतरा ब्लग आउँछ यो लकडाउन खुलेपछि होइन त्यही नै हो सो अब हामी चाहिँ यो यस्तो दामी भ्यूलाई चाहिँ अब छोडेर जानुपर्ने होइन न त कस्तो यहीँ बसिरहनु जस्तो क्या है सो वी आर हेडिङ होइन बाटो दामी ओह्रालो नै ओह्रालो छ होइन इन्जोय द रोड होइन मेरो राइट सो देख्न सक्नुहुन्छ छायामा पनि कस्तो हुन्छ नि कसरी बसाएको छ छायामा त देख्दैन तर एकदमै ओह्रालो छ अब त स्टार्टै अफ स्टार्ट अफ गर्दा नि हुन्छ भनेर चाहिँ नगरौँ होइन के लोभ गर्नु ओह्रालोमा चाहिँ एकदमै ख्याल गर्नु अडिनु छ खुट्टाले पनि है मम्मी भगवान् पर्दैन सो बाटो यस्तै छ होइन हाम्रो मामा घर जाने एकदमै सगरमाथा चढे जस्तो छ यार कसम भने यस्तो छ
बिचमै स्टार्ट अफ भइदिन्छ कि अनि अडिनु ल मम्मी मलाई धेरै दम्पेट नदिनु होला नच्याप्नु है मलाई सो अब ओह्रालो यति लास्ट हो होइन त्यसपछि हिलो आउँछ हिलो यस्तो ओह्रालोमा हो कि आएको हामी छोडिदियो भने फेरि ओभर स्पिड भएर कन्ट्रोलै हुँदैन कि अनि त्यही भएर ब्यालेन्समा लानुपर्छ नत्र त सबै ह्यान्ड पावरको कुरा हो यहाँ चाहिँ अब त अब चाहिँ हिलो छ होइन उकालो ओह्रालो सक्यो होइन नर्मली हल्का उकालो ओह्रालो त आउँछ कि यता पनि दामी भ्यू छ है गाइस यतातिर हिमाल अघि बतासेमा क्या दामी देखिरहेको थियो होइन हिजो हालेको ब्लगमा होइन कस्तो दामी देखिरहेको थियो यस्तो लकडाउनमा पनि होइन काम गरिरहेको छन् मान्छेहरूले सो इम्प्रेसिभ है सही चिप्लिन्छ एकदमै ख्याल गर्नु होला है एकदमै चिप्लिन्छ होइन डर लाग्यो अरे मम्मीलाई चाहिँ तर आउन आउँदै डराउनु भयो मम्मी पर्छ होला मोटर गाडको ऊ चाहिँ नट चाहिँ एकदम लुज हुन्छ क्या सो अफ रोड हिँड्यो भने अनि त्यही भएर मैले स्क्रुड्राइभर लिएर हिँडेको थिएँ सो काम चला हो यो पनि नट पनि सर्भिस सेन्टर जानु पर्ने सर्भिसिङ गर्न यस्तो लकडाउन सो अब चाहिँ हामी कहीँ रोकिँदैन होइन सिधै हो हामी चाहिँ अब हिँड्ने कुनै हिलो बाटो भयो भने यसो रोकेर मम्मीलाई थापेर हिँड्नु पर्ला नत्र छैन अब बाटो त्यस्तो होप एङ्गल मिलिरहेको छ होला होइन पनि थाहा हुँदैन क्या आफै त्यो गेस गरेर उ गर्ने हो सो त्यही भएर चाहिँ कस्तो दामी सनसेट हुन भएको छ अनि त्यही भएर सबै रेहरू कस्तो चकिलो लागिरहेको छ क्या सबै काम गर्ने मान्छे बाटो बनाउने मान्छे shout out to all all guys they are doing their own work होइन यस्तो हो क्या कुखुराहरू फेरि अब भर नै गर्नुहुन्न है कुखुराहरूको त अब चल्लाहरूको त भरै गर्नुहुन्न झन् किनकि आइदिन्छ कि पिछोमा झन् झुक्काइदिन्छ क्या तर्काउन खोज्यो झन् त्यतैतिर आइदिने क्या हाँसहरू अब यहाँ हल्का अगाडिबाट चाहिँ पिच छ होला होइन पिच छ है अगाडिबाट अप्ठ्यारो बाटो चाहिँ अफ रोड जति चाहिँ गयो होइन एकदमै खतरा भनेको सिद्ध बाबा हो
ठिकै छ बाटो यस्तै यस्तै छ अब त सोझो सोझो छ खतरा बाटो भेट्छ थोरै छ झाडेको हुन्छ कि उकालो अनि एउटा ठुलो ढुङ्गामा ड्याङमा ठोक्यो भने उछाल्यो भने पाएर अनि नाप्छ क्या वात्त अनि बाहिर गयो भने आउट अफ वे यस्तो ढुङ्गाहरू हुन्छ बिच बिचमा अनि एकदमै ख्याल गरेर हिँड्नुपर्छ गाइज होइन सो सेफ राइड टु अल राइड हार्ड होइन त्यही नै हो भन्नुपर्ने कुराहरू हजुरलाई पनि रमाइलो लागिरहेको छ होला होइन नयाँ ठाउँ हेर्दाखेरि अब यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू आउँछ होइन राम्रो राम्रो त्यही हो यहाँ चाहिँ राम्रो छैन बाँदर बाँदर देख्नुभयो 18 बाटोमा बाँदर भेटिरहेको यहाँ यस्तो छ मम्मीलाई फेरि छेउमा लगेर डर लाग्ने बिचमा फेरि ढुङ्गा हुन्छ अनि त्यही भएर छेउबाट कुनाबाट लाने कोसिस गर्छु तर मम्मीलाई डर लाग्ने सो अब चाहिँ अँध्यारो अँध्यारो हुन लागेको अवस्था अलमोस्ट 5:30 भइसक्यो होला यार कति बज्यो होला 6 बज्यो एकदमै चिप्लिङ चाहिँ एकदमै ख्याल गर्नुपर्छ यार कसम भने नत्र त लान्छ नि सबै चिठाल्छ सबै लड्यो भने घोडादेखि लिएर खुट्टा घोडा र अनि खुट्टा भयो अनि त्यसपछि हातको सेफ्टी प्याड दिनु पऱ्यो अब कस्तो दामी छ नि जङ्गलहरू बाटो उस्तो कस्तो चिसो भयो यता त घामको नपरेर होला नि अरे उता गाउँहरू कस्तो बगल बगल देखिरहेको छ आकाश पनि कस्तो खुलेको क्या आज हिजो पानी परेको रहेछ यतातिर हाम्रोतिर पनि परेको थियो हल्का फासफुस यता त सबै भाँसिएको छ यार आमा एकदमै ख्याल गर्नु पऱ्यो राति तल यतातिर त कसम भने चिसो क्या जाडो हुँदैछको अब त अनि यतातिर चाहिँ सिजीको सिमेन्ट फ्याक्ट्री बन्दै रहेछ यस्तोमा सिकारुहरू अन्टीहरू रहेछ कस्तोमा अन्टीहरूको नि एकदम विश्वास गर्नुहुन्न है केटा झन् साइड दिन खोज्यो झन् त्यतातिर आइदिएर हुन्छ नि यार त्यही भएर सो स्टे सेफ कोरोनालाई पनि कोरोनाको उसको लागि पनि अनि राइड गर्दा पनि अब चाहिँ पिच बाटो आउँछ होइन
बिच बाटोमा त रन्कै हालिन्छ नि, तर कर्नरदेखि हाल्न त्यति सक्दिनँ म, किनकि त्यति पानी परेको छैन नि त यता चलाउने। अनि ब्रेक हालिरहनुपर्छ ओभर स्पिड भएर क्या, अरूको लेनमा पुगेर आउँछु म, अनि ओभर स्पिड हुन्छ, त्यही भएर। बाटोहरू यस्तै छ होइन, यहाँ पनि अति नै हिलो छ। यहाँ अस्ति नै टिप्पर खसाएको थियो, म अस्ति नै मामाबाट हराएको, यहाँबाट टिप्पर खसाएको यहाँ तलबाट। यस्तो जिरिङ्ग हुन्छ कि हेर्दै त्यता त यस्तो गहिरो छ तलतिर। यहाँ पहिला पिच थियो, अहिले यस्तो भयो थियो, बाटो बनाउन आयो होला नि त। जाडो हुँदा यार गाइस, जाडो हुँदा केटा हो। जगर सगर पनि लिएर, जगर सगर पनि लिएर होइन, उकालोमा भाइब्रेट गर्छ क्या मम्मी, उकालोमा यसलाई ऊ पर्छ नि त, मार पर्छ नि त, अनि त्यही भएर हल्का भाइब्रेट हुन्छ क्या, अनि साउन्ड पनि हल्का बेसी फाल्छ। हामी चाहिँ अहिले हालसोक आयौँ होइन, अब यहाँबाट चाहिँ पिच छ बाटो सबै होइन। सब भाइ दाइहरू लकडाउनको सदुपयोग गरेर हाल्छ। आमल त घन्टा त्यसपछि बोडी हो क्या, बोडी सब प्लास्टिक भरि हुनु भएको। अब यस्तो पछाडि गयो भने फेरि यस्तै हो। सकेसम्म यस्तो मोडेको बेलामा चाहिँ ओभरटेक नगरौँ होइन, मैले त गरिदिइहालेँ। नगरेको पेस किनकि केही हुनसक्छ नि त, ऊ होप्लेस हुनसक्छ, म होप्लेस हुनसक्छु होइन, धेरै सम्भव। कस्तो चिल्लो बाटो बनाएको क्या केपी बाले चाहिँ, दामी गराएको यो बाटो चाहिँ। यस्तै चाहिएको हो क्या केपी बा हामीलाई पनि, यस्तै बाटो सबै गाउँघरमा बल्ल विकसित। अब त रन्काउने हो। यस्तो घुम्तीमा चाहिँ एकदमै केयरफुल हुने, किनभने उताबाट यस्तो कुदेर आइरहेको हुन्छ म जस्तै होइन, अनि होप्लेस भइरहेको हुन्छ नि त अनि देखिने बित्तिकै केही गाडी साडीहरू। हामी चाहिँ यस्तो बाटो हिँडेको छौँ है, भ्यू हेर्दै। अब त ओह्रालो नै छ होइन, धेरै जसो भने मैले चाहिँ है। भैरस्थान जाने हो कि यताबाट पनि भैरस्थान जान्छ। दामी भ्यू देखिरहेको छ यताबाट होइन, जाडो पनि भइरहेको छ यार, चिया खान मन लाग्यो अहिले त बल्ल। चिया कफी होइन, चिया नै दामी कफी भन्दा त है।
आफ्नो चोइस हो त यस्तो उकालो छ क्या स्याक्टो भिडियोमा यस्तो उकालो छ अनि यहाँ पनि यस्तै ठाडै छ कस्तो दामी है चिल छ क्या चिल किनकि बाटो पनि उस्तै होइन अनि त्यसपछि ऊ पनि उस्तै होइन बादल सो बिचमा यस्तो के ऊ किनिँदैन यार यस्तो त भएन नि यार गाडीहरू अनकन्ट्रोल हुन्छ अनि त्योहरूमा मोडहरूमा एकदमै गाह्रो हुन्छ नि तिनजना राखेर स्वास्थ्य सुत्यो भने मोड्दा मोड्दै लोड भएर घुम्दाखेरि गाह्रो पर्छ नि चलाउनेलाई एकदमै ख्याल गर्नुपर्छ यस्तोमा यो बालुवा दुब्लो टाइपकोमा त किनकि अगाडिको टायर हल्का दबिहाल्यो भने पनि यस्तो घुमिहाल्छ क्या एकदमै चिसो भइसक्यो है टेम्परेचर एकदमै डाउन हुन लागिसक्यो किनकि सनराइज गइसक्यो नि त सनसेट भइसक्यो छ यस्तो हुन्छ कि अब बाटो बनाउने भन्छ अनि बाटो बनाएपछि विनाश पनि भइरहेको छ क्या अब यो घर भत्किँदैन अनि यस्तो छ न रुखहरू छ न केही छ केही नै छैन यस्तो सबै तिखारेको छ डोजरले पछि भत्किहाल्छ नि यस्तो घरहरू यस्तो यो पाहाडहरू हल्का पानी पऱ्यो भने पनि भत्किहाल्छ अझ बर्खामा त झन् कस्तो हुने होला यस्तो घरहरू पनि देख्न सक्नुहुन्छ होइन यस्तो घर पनि दामी दामी हुन्छ नि त यो हो होइन त्यहाँबाट मुनि छ ए चौकी पानी भन्ने ठाउँ यो हो चौकी धारो भन्ने यहाँ तल छ तलबाट ल्याइदियो यो त गाई धारो हो अनि तल धारो अब चाहिँ 7 किलोमिटर छ तानसेन पुग्न होइन तानसेन बजार कति चाँडो आयो है तर भन्नु मम्मी चाँडो तर धेरै छैन नि बाटो धेरै छैन क्या अप्ठ्यारो मात्रै हो कि न त बाटो त्यति छैन क्या भाडा कति छ अरे भाडा गाडी एकजनाको 15 जना लिएर आउँछ त्यो गाडीले त्यही त 120 तानसेनबाट 120 भनेपछि 15 जना लिएर आउँछ क्या 1500 उठाउँछ होइन सो 1500 उठाए भएर होइन उसको तेल 500 कै लाए पनि है कति नै छ र गाडीको इन्जिनहरू पनि त हेर्नु पर्यो नि लाए पनि होइन अब दिनको 1000 भनौँ न दिनको 1000 भनेपछि त दिनको 1000 अब कहिले काहीँ अब धेरै राख्छ नि त उठाएर राख्छ कोही मुलामा राख्छ 17 जनै राख्न थाल्यो भने त पायो भने चाहिँ बिस्तारै त पत्तो लाग्दै छैन
भेटिन्छ। बाटो फुटोल चाहिँ एकनास हुन्न है बाबु, ख्याल गर। यो यस्तो सल्लाहहरू छ होइन, अगाडि बतासेमा पनि सल्लाहहरू छ। उता त श्रीनगर भइहाल्यो बतासेको पलतिर साइड पट्टि। अब यस्तो छ यत्रो, अब यो फेरि खनेर फाल्ने होला। पोल छ यहाँ, यस्तो विनाश गरिरहेको छ यार यो रोड बनाउनको लागि। सबै तिखारेर राखेको छ, कोही छैन फेरि बाटोमा है, एक्लै हो हामी होइन। कहिले कहाँ उताबाट गाडी आउँछ, यताबाट त कोही जाँदैन। यताबाट कहाँ जान्छ? रानीमल होइन, यहाँबाट रानीमल जाने। कहाँ? रानीमलबाट जान्छ बतासे? यता